हरे कृष्ण। ज्येष्ठ महिनाको 2 गते शनिबार अर्थात् विशेष गरी शनि जयन्ती र औँसीको पावन अवसरमा कर्मका फलदाता शनिदेव र गौमाताको कृपा पाउने एउटा दुर्लभ अवसर रहेको छ। शनिदेव जो हाम्रो कर्मको सही न्याय गरी जीवनमा स्थिरता, अनुशासन, सफलता प्रदान गर्नुहुन्छ। उहाँलाई प्रसन्न पार्न परम कल्याणकारी गौमाता जसको शरीरमा सम्पूर्ण देवी देवताको वास हुन्छ, उहाँको सेवा भन्दा अरु उत्तम उपाय के होला र? काममा ढिला सुस्ती हुने, सोचेको काम नबन्ने लगायत समस्या छ भने हजुरहरूलाई शनिदेवको कृपाको विशेष आवश्यकता छ र औँसीको दिन विशेष गरी आफ्ना पितृलाई समर्पित भएकोले यस दिन गौ सेवा गर्नाले शनिदेवका साथै पितृको पनि विशेष आशीर्वाद पाउन सकिन्छ। विगत 8 वर्षदेखि हामी यस तिलोत्तमा गौशालामा आश्रयहीन गौमाताको सेवा गरिरहेका छौं र हजुरहरू पनि यस दिव्य भूमिमा आएर गौ सेवाको लाभ उठाउन सक्नुहुन्छ। यदि हजुरहरू टाढा हुनुहुन्छ र गौ सेवा गर्न चाहनुहुन्छ भने तल दिएको ई सेवा नम्बरमा सेवा गर्न सक्नुहुन्छ।